प्लेस फाउंडेशन ले वहाँ ले इस तरह नो यो आप फुटसॉल टूर्नामेंट ले रहा आई रहा कुछ यो चकिना ओपन यो जाम रो आउने जेनरेशन को लाइक बने एकदम राम रो पूरा हो यो जो जाम रो 26 एंटी ड्रग्स डे को दिन फाइनल खेला इंसर रो यो कॉस्ट से क्यों बने ना आम रो ज्यादती जना आम रो भाई एडिक्शन में पड़े कुछ आम रो भाई भाई नियर ज्यादती जना एडिक्शन में पड़े रो नशा को लत में लाए इसको लगे हम वहाँ को लगे हमने अवेरनेस प्रोग्राम भी गरेको वहाँ अवेरनेस दि चाहे र हामीले फ्युचरमा हाम्रो भाइ बहिनीहरू जो जो लतमा लागेको छ जो जो नसामा परेको छ भने हामी हमेसा हामीले उहिलेदेखि सपोर्ट गर्दै आएको हामी पहिलादेखि नै सपोर्ट गर्दैछौँ र फ्युचरमा पनि हामी सपोर्ट गर्नेवाला छौँ र यो टुर्नामेन्ट चाहिँ गरेको चाहिँ 25 र 26 प्रोग्राम हो र यो प्रोग्राम चाहिँ हाम्रो ग्रेस फाउन्डेसनले गरेको योमा धेरै बाहिर हाम्रो भुटान नेपालहरूबाट पनि यहाँ पार्टिसिपेन्ट्सहरू टिमहरू यो चाहिँ रियाप है रियाप मात्रै रियापको म्याच हो र यहाँबाट धेरै बाहिरबाट पनि टिमहरू आएर है यसरी गरिरहेको यसरी पार्टिसिपेट गरिरहेको छ र हामीले पनि है यही राम्रो कजको लागि सोचेर हामीले पनि अघि बढाउने हामी अघि बढाउनु लागि कोसिसमा लागिरहेको छ र सम्पूर्ण हाम्रो जतिजना है तपाईँहरू वेल विसरहरू हुनुहुन्छ तपाईँहरू इन्भल्भ हुन चाहन्छ भने हामीलाई आएर है यो कजमा तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ खेल्नु चाहिँ ड्रग्स खाएको चाहिँ नानी नै खेल्छु भन्ने खाले क्या दिमागमा त्यो बसेको थियो है तर एक्चुली हेऱ्यो भने अब ड्रग्स बेगर हामीले खेल्नु सक्छौँ नि यो कुरा हो ड्रग्स चाहिँ अहिले हामीले मजाको लागि मात्रै लिएको नि तर अन्त मलाई चाहिँ अन्त त्यही हेर्दाखेरि चाहिँ कस्तो खाले भने हामी चाहिँ अब एउटा म्यासेज पनि हुन्छ होइन अरूलाई अब कतिजना हुन्छ नि अब कतिजनाको माइन्डमा यो खाले पसेको छ म ड्रग खाएँ ड्रग कुरो गर्छु भन्ने अब क्या त्यो खाले पसेको छ तर हामी चाहिँ उनीहरूलाई एउटा यो म्यासेज दिनु मात्रै चाहियो कि ड्रग्सले मात्रै होइन सबै कुरो भनेको नखाइकर पनि हामी गर्नुसक्छ नखाइकर पनि खेल्नुसक्छ होइन अन्त यो मात्रै होइन हामीले फुटबल मात्रै होइन जस्तो हामीले म्याराथनहरू पनि अर्गनाइज गरेको छ होइन जस्तो हाम्रो फाउन्डेसनले उता जोरथाङमा म्याराथनहरू पनि अर्गनाइज गरेको होइन अब त्यही हाम्रो चाहिँ मेन अब मेसेज चाहिँ यही हो कि हामी विदाउट ड्रग त्यो सबै कुरो गर्नुसक्छ होइन ड्रग मात्रै होइन हाम्रोमा ड्रगले मात्रै गर्नु सक्ने कुरो होइन भनेको यो सोच लिएर चाहिँ हामीले चाहिँ स्टार्ट गरेको रेजिस्ट्रेसन चाहिँ हाम्रोमा फर्महरू छ है हामीले फर्म उता पठाइदिनु भएको छ उहाँहरूले चाहिँ अनलाइनै फिलअप गरेर आउनुहुन्छ अन्त पेमेन्ट पनि त्यही हिसाबले अब ब्याङ्क अकाउन्टमा उहाँहरूले हाल्नुहुनेछ है सो चाहिँ टोटल फर्म रुल्स एन्ड रेगुलेसन्स फिक्सरहरू सबै अनलाइनै सागर हो म चाहिँ एउटा यो ग्रेस फाउन्डेसनको एउटा प्रेसिडेन्ट हुँ तपाईँको अन्त यो हाम्रो फुटसल टुर्नामेन्ट चाहिँ तपाईँको हामीले गर्दै आएको धेरै नै वर्ष भयो तपाईँको हो अन्त यो चाहिँ तपाईँको हाम्रो फोर्थ एडिसन हो अन्तखेरि हामीले यो मेन कुरो गर्नुको उद्देश्य चाहिँ हाम्रो तपाईँको अब यो ड्रग एडिक्सनको लागि मेन चाहिँ हो किनभने एउटा म पनि एउटा रिकभरिङ एडिक्ट हो त्यही भएर आजको दिनमा धेरै नै हाम्रो अब सिक्किममा हेऱ्यो भने ड्रग एडिक्सन फैलिएर पुरै गइसकेको छ होइन अन्तखेरि त्यही कारणले हामी यो एउटा फुटसल टुर्नामेन्ट चाहिँ अर्गनाइज हामीले गर्दै आएको यो गर्नुको मेन उद्देश्य चाहिँ अब हाम्रो जति पनि पार्टिसिपेट गर्नेहरू छ सबै तपाईँको रिकभरिङ एडिक्टहरू छ रिकभरिङ एडिक्ट एल्कोहोलिकहरू मात्रै अन्त यसमा चाहिँ तपाईँको यो गर्नेहरूमा चाहिँ तपाईँको अब बाहिरबाट यसपालि हामीले बाहिरबाट इन्टरनेसनल पनि टिमहरू आउँदैछ जस्तै अब नेपाल भयो भुटान भयो होइन अन्त तपाईँको अरू दार्जिलिङ कालिम्पोङ सिलगढी अन्त हाम्रो सिक्किमको छ तर सबैजना रिकभरिङ एडिक्टहरू मात्रै छ अन्तखेरि यसलाई चाहिँ हामी कस्तो पाराले गर्न चाहन्छौँ भने अब यसमा चाहिँ कस्तो पाराले भने अब योद्वारा चाहिँ हामी एउटा मेसेज के दिन चाहन्छौँ भने एउटा तपाईँको अरू जुन चाहिँ हाम्रो युथहरू जति पनि छ होइन अब नराम्रो बाटो हिँडिरहेको छ अब यो नसाको लतमा पसिरहेको छ होइन उनीहरूलाई चाहिँ हामी एउटा यो मेसेज दिन चाहन्छौँ कि त आजको दिनमा हामी अब विदाउट ड्रग पनि हामी सबै कुरो गर्नुसक्छ नखाइकन पनि हामी स्पोर्ट्समा खेल्नुसक्छ अरू अरू एक्टिभिटिजहरू गर्नुसक्छ होइन अन्तखेरि यो गर्नाले गर्दाखेरि हाम्रो चाहिँ एउटा मेसेज यो दिन चाहन्छ कि हामी चाहिँ यो मेन युथहरूलाई कि हामी चाहिँ अब यो गरेर चाहिँ अब एउटा मजाले कि अब कस्तो खाले भने अब स्पोर्ट्सद्वारा पनि हामी मजाले क्लिन बस्न सक्छ है नखाइकन बस्न सक्छ भन्ने क्या अन्त त्यो चाहिँ हाम्रो उद्देश्य चाहिँ मेन हो त्यहाँदेखि तपाईँको यसपालि चाहिँ हाम्रो अब चिफ प्याटर्न हाम्रो उहाँ टेन्जिङ हुनुहुन्छ हो टेन्जिङ भाइ हुनुहुन्छ त्यहाँदेखि हाम्रो ट्रेजरर पेमा हो अन्त हाम्रो जिएस हुनुहुन्छ अन्तखेरि उहाँ दुईजना भाइहरू चाहिँ हाम्रो अब मेम्बर हुनुहुन्छ हो अन्तखेरि अब यही अब मेन हाम्रो अब मोटिभ त अब त्यही हो तपाईँको अब होइन ड्रग फ्री बनाउनु नै खोजेको हामी चाहिँ होइन हामी चाहिँ एउटा म्यासेज दिनु चाहेको होइन अन्त यो हाम्रो अब संस्था हो होइन अन्त यो चाहिँ तपाईँको हाम्रो चाहिँ
कुनै पनि हाम्रो बेनिफिटको लागि हामीले गरेको होइन कि है, यो हामीले टुर्नामेन्ट जुन चाहिँ गर्दैछ एउटा म्यासेजको लागि मात्रै क्या, किनभने ड्रग एडिक्सनले धेरै नै बिगारेको छ होइन। ड्रग एडिक्सन चाहिँ यस्तो कुरा एउटा बिमार हो होइन, जुन चाहिँले गर्दाखेरि चाहिँ आजको दिनमा सबैलाई भइरहेको छ। यो ड्रग एडिक्सन तपाईँको मलाई मात्रै होइन होइन, कुनै धनी मान्छेलाई मात्रै होइन, कुनै अब ठुलो मान्छेलाई मात्रै होइन, यो चाहिँ अब धनी गरिब केही छुट्याउँदैन यो एडिक्सनले चाहिँ होइन। न तपाईँको यो न त अब यो केटाकेटी छुट्याउँछ होइन, न ठुलो सानो नानी होइन, अब धनी गरिब केही छुट्याउँदैन क्या। त्यही कारणले क्या यो चाहिँ कसैको घरमा पनि हुनसक्छ होइन। अन्त यो कुरा चाहिँ हामी चाहिँ के भन्नु आज यो प्रेस मार्फत तपाईँहरूलाई के भन्नु चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ खुलेर सहयोग गर्नुहोस् क्या आजको दिनमा क्या, यो मेसेज दिनु चाहेको होइन। किनभने हाम्रोमा छैन, यो घरमा छ एडिक्सन, यो घरमा छ यो घरको घिन्नाको त्यो भन्ने हुन्छ होइन। हाम्रो सोसाइटीमा त्यस्तो खालको सोच छ क्या, यो सोचलाई चाहिँ मेन हामी चाहिँ हटाएर क्या, यो सोचलाई हटाएर चाहिँ तपाईँको अब त्यसलाई परेको छ भोलिको दिनमा मेरोमा पनि पर्नु सक्छ भनेर क्या हेल्प गर्नु क्या, अब हेल्प गर्नु खोज्दैछ हामी क्या, हेल्प गर्नु चाहँदैछ। तर अब यो होइन कि त अब त्योलाई छ मलाई छैन मलाई त पर्दैन भन्ने हामी त्यो सोच, त्यो सोचहरूलाई चाहिँ हामीले चाहिँ एकदमै बद्लिनुपर्छ क्या। जबसम्म हामीले यो सोचहरूलाई बद्लिँदैन होइन, अन्त तबसम्म हाम्रो यहाँनिर अब सिक्किममा यो नसाबाट कोही पनि मुक्त हुन सक्दैन क्या है। अन्त उसलाई परेको छ भने मलाई परेको सोचेर चाहिँ हामीले चाहिँ हेल्प गर्नुपर्छ, त्यहाँदेखि मात्रै हामीले एकदमै यो गर्नु सक्छ कि सक्सेस हुन्छ। नत्र जबसम्म हामीले अरूको मात्रै हेरेर उयो गरेर त्यो इग्नोर गरेर उनीहरूलाई होइन त्यो यो एडीको यो यस्तो भनेर हामीले जबसम्म हिँड्छ होइन, तबसम्म त्यस्तो गऱ्यो भने हामीले कहिले पनि हामीले त्यो सोचलाई मात्रै बद्लेर भएन होइन, सबै समाजमा आएर एक मिलेर काम गर्नुपर्छ हामीले क्या तपाईँको है। त्यही भन्न चाहन्छु। अन्त अब हाम्रो अलिकति नमस्कार, म त्यहाँदेखि दोजु भुटिया। आज हामी यहाँ किन यो प्रेस कन्फरेन्स गरेको भने कारण चाहिँ के हो भने हामी यो प्रेस फाउन्डेसनले है उहाँहरूले यस्तो राम्रो यो अब फुटबल टुर्नामेन्ट लिएर आइरहेको छ। यो चाहिँ किन हो भने यो चाहिँ हाम्रो आउने जेनेरेसनको लागि पनि एकदमै राम्रो कुरा हो। यो चाहिँ हाम्रो 26 एन्टी ड्रग्स डेको दिन फाइनल खेलाइन्छ र यो कज चाहिँ के हो भने हाम्रो जतिजना हाम्रो है यो एडिक्सनमा परेको छ, हाम्रो भाइ बहिनीहरू जतिजना एडिक्सनमा परेर नसाको लतमा लागेको छ, यसको लागि हामीले उहाँहरूको लागि हामीले अवेरनेस प्रोग्राम पनि गरेको हो, उहाँलाई अवेरनेस पनि दिनु चाहेको र हामीले फ्युचरमा हाम्रो भाइ बहिनीहरू जो लतमा लागेको छ, जो नसामा परेको छ भने हामी हमेसा हामीले उहिलेदेखि सपोर्ट गर्दै आएको, पहिलादेखि नै सपोर्ट गर्दैछौँ र फ्युचरमा पनि हामी सपोर्ट गर्नेवाला छौँ। र यो टुर्नामेन्ट चाहिँ गरेको चाहिँ 24, 25 र 26 हो, तिन दिनको प्रोग्राम हो र यो प्रोग्राम चाहिँ हाम्रो ग्रेस फाउन्डेसनले गरे। योमा धेरै बाहिर हाम्रो भुटान नेपालहरूबाट पनि यहाँ पार्टिसिपेन्ट्सहरू टिमहरू यो चाहिँ रिह्याबको म्याच हो र यहाँबाट धेरै बाहिरबाट पनि टिमहरू आएर है यसरी गरिरहेको यसरी पार्टिसिपेट गरिरहेको छ र हामीले पनि है यही राम्रो कजको लागि सोचेर हामीले पनि अघि बढाउनु लागि कोसिसमा लागिरहेको छ र सम्पूर्ण हाम्रो जतिजना है तपाईँहरू वेल विसरहरू हुनुहुन्छ, तपाईँहरू इन्भल्भ हुन चाहन्छ भने हामीलाई आएर है यो कजमा तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। प्रोग्राम चाहिँ हाम्रो 2025 र 26 र सम्पूर्ण है तपाईँहरू जतिजना आएर तपाईँहरूले सपोर्ट गर्नुसक्छ यो राम्रो कजको लागि र हामी फ्युचरमा पनि हामी यस्तो प्रोग्रामहरू धेरै लिएर आउनेछन् र हाम्रो मेन मोटिभ चाहिँ के हो भने हामी सोचेर चाहिँ हामी जतिजना हाम्रो रिकभरिङ एडिक्टहरू छ हामी सबैजना मिलेर चाहिँ हामी नसामुक्त सिक्किम बनाउँ भनेर हामीले हाम्रो सोच छ। थ्याङ्क यू। नमस्ते है, मेरो नाम धर्मा, म यो ग्रेस फाउन्डेसनको जेनरल सेक्रेटरी। अन्त हाम्रो यो यसपालिको थिम 26 चाहिँ हामीले एन्टी ड्रग डे अथवा प्रिभेन्सन अफ इलिसिट ट्राफिक, ड्रग एब्युज एन्ड इलिसिट ट्राफिक पनि भनिन्छ है। सो हाम्रो यसपालिको थिम छ यो युनाइटेड नेसन्स अफ ड्रग्स एन्ड क्राइमले दिएको 26 अफ एभ्री जुनमा यसपालिको चाहिँ छ हाम्रो प्रिभेन्सन इज इन्भेस्ट इन प्रिभेन्सन छ है। त्यो अब इन्भेस्ट भन्दा चाहिँ के कारणले बुझिन्छ, के कसो बुझिन्छ भने हामीले जस्तै हाम्रो सिक्किममा हाम्रो रेसियो निकाल्यो भने हामी सेकेन्डमा आउँछौँ क्या ड्रग एडिक्सनमा। अन्त उहाँ हाम्रो प्याटर्न सरले भन्नुभएको यता हाम्रो डाइरेक्टर सरले भन्नुभएको छ यो डिजिजले चाहिँ हाम्रो म्याक्सिमम् युथलाई टार्गेट भएको छ कि यसपालि। अन्त यो युथसम्म पुग्नु चाहिँ हामीले एउटा क्लियर मेसेज राखिदिने गरेको छ है।
ड्रग्स खाएर पनि होइन रिकभरीमा आएर पनि हामीले त्यो खाएर नै खेल्नुपर्ने होइन त्यस्तो त्यस्तो छैन यो एकदमै क्लिन भएर किनभने युथहरू चाहिँ धेरै बिग्रेर गएको छ अन्त अब एउटा स्टेट या एउटा कन्ट्रीमा युथ युथै सबै इम्पोर्टेन्ट त्यो एउटा कम्युनिटीको युथै हुन्छ है किनभने हाम्रो युथै बिग्रेर गयो भने त फेरि त्यो कम्युनिटी अगाडि बढ्नु अवेरनेस अगाडि बढ्नु है त्यसमा हामी त धेरै च्यालेन्जेसहरू आउँछ कि सो हाम्रो मेन मोटिभ यो पैसा प्रफिट मोटिभ होइन है हाम्रो चाहिँ एउटा अवेरनेस मात्रै दिने हामीले अवेरनेसमा इन्भेस्ट गर्ने अन्त यसरी नै यसपालिको सबै गान्तोकमा सिक्किमभरिमा जति पनि रिह्याबहरू छ सिलगढी वेस्ट बेङ्गल दार्जिलिङ कालिम्पोङ नेपालको छ भुटानको छ है उहाँहरू आएर एउटा कमन कजको लागि युनाइट भएर है त्यो एउटा सोसाइटीलाई एउटा मेसेज दिनु मात्रै है सो त्यति नै छ है हाम्रो मेन कुरा मेसेज चाहिँ तपाईँहरूको रेजिस्ट्रेसन डेट कति तारिक र क्यास प्राइस कति कस्तो राख्नुभएको छ रेजिस्ट्रेसन डेट हाम्रो लास्ट डे अफ रेजिस्ट्रेसन र फर्म सबमिसन चाहिँ एट्टिन्थ अफ जुन छ है त्यसको बाद हामी फिक्सर ड्र गर्नेछौँ एन्ड यसपालिको प्राइस हाम्रो विनर्सको लागि 50 छ है 50,000 छ एन्ड रनर्स अपको लागि 30,000 छ है प्लस त्यो साथै हाम्रोमा मेन मोमेन्टोहरू छ है ट्रफिजहरू छ पार्टिसिपेन्ट टिम्सहरूलाई हामी मर्चेन्डाइजिङहरू हामी त्यो सबै प्रोभाइड गर्नेछौँ प्लस बाहिरबाट आउने टिमहरूलाई चाहिँ हामीले अकोमोडेसन पनि दिएको छौँ है दुई दिनको लागि अन्त उहाँहरूले त्यो सानो फी दिएर हामीले त्यो अकोमोडेसन पनि हामीले प्रोभाइड गरिदिँदैछौँ उहाँहरूलाई सो उहाँहरूले पनि हाम्रो यो पर्टिकुलर मोटिभलाई चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नु पाउनुहुनेछ है तपाईँहरूको यो फोर्थ ग्रेस फाउन्डेसनको है यो इन्टर कप टुर्नामेन्ट हुँदैछ यो सोच तपाईँहरूले कहाँबाट लिएको भएको थियो यसको विषयमा पनि हामीले केही जानकारी दिनुहुन्छ तपाईँको यो हामीले जुन चाहिँ यो टुर्नामेन्ट चाहिँ तपाईँको हेर्दाखेरि मलाई के लाग्छ भने म पनि पहिला अब अलिकति स्पोर्ट्सपट्टि रुचि देखाउँथेँ होइन स्पोर्ट्स खेल्थेँ फुटबल खेल्थेँ तर मेरो के भयो भने तपाईँको एडिक्सनले गर्दाखेरि मेरो यो कुराहरू हराउँदै गयो त्यो एडिक्सनले गर्दाखेरि त्यो कुराहरू हराउँदै गयो र मेरो सँगसँगैमा जति पनि अब मेरो साथीहरू थियो उनीहरू हेऱ्यो भने अब उनीहरू राम्रो राम्रो खेलेर राम्रो राम्रो अब नेसनलहरू खेलेर बाहिर गएर मजाले गरिरहेको छ क्या तर म चाहिँ मेरो एडिक्सनले गर्दाखेरि हरायो अन्त मेरोमा के थियो भने त्यति बेला म चाहिँ खेल्नु चाहिँ ड्रग्स खाएर चाहिँ दामी खेल्छु भन्ने खाले क्या दिमागमा त्यो बसेको थियो है तर एक्चुली हेऱ्यो भने अब ड्रग्स बेगर हामीले खेल्नु सक्छौँ नि यो कुराहरू ड्रग्सले गर्दा हामीले मजाको लागि मात्रै लिएको नि तर अन्त मलाई चाहिँ अन्त त्यही हेर्दाखेरि चाहिँ कस्तो खाले भने हामी चाहिँ अब एउटा म्यासेज पनि हुन्छ होइन अरूलाई अब कतिजना हुन्छ नि अब कतिजनाको माइन्डमा यो खाले पसेको छ म ड्रग खाएँ ड्रगकै कुरो गर्छु भन्ने अब के त्यो खाले पसेको छ तर हामी चाहिँ उनीहरूलाई एउटा यो म्यासेज दिनु मात्रै चाहियो कि ड्रग्सले मात्रै होइन सबै कुरो भनेको नखाइकर पनि हामी गर्नुसक्छ नखाइकर पनि खेल्नुसक्छ होइन अन्त यो मात्रै होइन हामीले फुटबल मात्रै होइन जस्तो हामीले म्याराथनहरू पनि अर्गनाइज गरेको छ होइन जस्तो अब हाम्रो फाउन्डेसनले एउटा जोरथाङमा म्याराथनहरू पनि अर्गनाइज गरेको होइन अब त्यही हाम्रो चाहिँ मेन अब मेसेज चाहिँ यही हो कि हामी विदाउट ड्रग त्यो सबै कुरो गर्नुसक्छ होइन ड्रग मात्रै होइन हाम्रोमा ड्रगले मात्रै गर्नु सक्ने कुरो होइन भनेको यो सोच लिएर चाहिँ हामीले चाहिँ स्टार्ट गरेको फर्स्ट हो र हामी चिप पेट्रोलसँग पनि हामी के प्रश्न गर्न चाहन्छौँ सरलाई हामीले संरक्षित सञ्जालमा पनि युवाहरूप्रति है युथ आइकन भनेर पनि चिन्नु गर्छ है युथप्रति तपाईँले के कस्तो पाराले है युवाहरूलाई हेर्नुहुन्छ है यसको विषयमा पनि हामीले भन्नुहुन्छ अब यही हामी म चाहिँ किन यस्तो कजहरूमा इन्भल्भ हुन्छु भने अब युवाहरू है हाम्रो जतिजना दाजुभाइहरू छन् है दिदीबहिनीहरू सबैजना यस्तो नसाको लतमा परेको कारणले गर्दाखेरि हामी हमेसा सपोर्ट गर्नको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले साहबले हमेसा हाम्रो है नसामा परेको युथ भाइ बहिनीहरूलाई सपोर्ट गरिरहेको छन् र हामीले पनि सपोर्ट उहाँहरूलाई कसरी निकाल्नुपर्ने उहाँहरूलाई कसरी अवेरनेस गर्नुपर्ने उहाँहरूलाई कसरी ट्रिटमेन्ट गर्नुपर्ने भनेर हामी पनि प्रत्येक कुरामा लागिरहेको छौँ र मैले पनि धेरैजनालाई है ट्रिटमेन्ट गराएर धेरैजनाले अहिले धेरैजना रिकभरीमा बसेर मलाई खुसी पनि लाग्छ रेजिस्ट्रेसन चाहिँ हाम्रोमा फर्महरू छ है हामीले फर्म उता पठाइदिनु भएको छ उहाँहरूले चाहिँ अनलाइनै फिलअप गरेर आउनुहुन्छ अन्त पेमेन्ट पनि त्यही हिसाबले हाम्रो ब्याङ्क अकाउन्टमा उहाँहरूले हाल्नुहुनेछ है सो
टोटल फर्म रुल्स एन्ड रेगुलेसन्स फिक्स्चरहरू सबै अनलाइनै पठाइदिनु पर्छ है। यो टुर्नामेन्टको तपाईँको फुटबल छ नि है, यो कहाँनिर हुनेछ र यसको अलिकति हामीले भेन्यू पनि बताइदिनुहोस्। यो चाहिँ तपाईँको हाम्रो तल जिएमसी देउरालीको जिएमसीको त्यहाँनिर आक्रमण फुटबल एरिया छ, त्यहाँनिर हुनेछ तपाईँको देउरालीमा। टाइम चाहिँ टाइम चाहिँ तपाईँको 25 तारिक तपाईँको 9 बजीदेखि 5-6 बजीसम्म हुन्छ। सेकेन्ड डे चाहिँ तपाईँको 10 बजीदेखिको 4 बजीसम्म हुन्छ तपाईँको। यसमा तपाईँको फेरि हाम्रो 26 तारिक चाहिँ तपाईँको फुटबल मात्रै नभएर त्यहाँनिर तपाईँको स्टुडेन्ट्सहरूलाई बोलाएर एउटा सानो एउटा ड्रगको बारेमा हामी एउटा अवेरनेस प्रोग्राम पनि राखेको छ है। अन्त त्यसमा तपाईँको अब अवेरनेस निकै अब हुन्छ त्यहाँनिर, अब त्यसमा अवेरनेस गर्नु लागि बोल्नेहरू अब हाम्रो रिकभरिङ एडिक्टहरू नै छ, प्लस अब बाहिरबाट पनि 2 जना आउनुहुँदैछ बोल्नुको लागि।